Hello to everyone. सबैजनालाई हेलो सुनिँदैछ सर। कि? Hi sir. त्यस्तो यो मिटिङ हाफ एन आवरसम्म रन हुन्छ कि फेरि यही लिङ्कमा रिजोइन गर्नु है, किनभने 40 मिनट्स अराउन्ड यो चल्नुपर्ने, 40 मिनट्स पछि फेरि रिजोइन गर्ने अप्सन आउँछ, यसलाई रिजोइन गर्नु ल। Okay हाम्रो sir. सेसन 1 आवरको हुन्छ। सबैलाई अहिले एडमिट हुँदैछन्, अरू पनि जोइन गर्दैछन्। एकचोटि एडमिट गरेपछि सबैलाई फेरि स्टार्ट गरौँ। त्यो हजुर 10th को गरेर चाहिँ ब्याचलर्स लेभल आउँछ, 11 12th को मास्टर्स लेभल आउँछ। आजको चाहिँ ब्याचलर्स लेभलको लागि हो। मास्टर लेभलको लागि भन्दै म मास्टरको लागि त्यो मास्टर्स ल्यायो हामी त मास्टर्सको सिलेबसमा यो जुन चाहिँ हाम्रो सिलेबस चल्छ त्यो मास्टर्स लेभलको लागि अलिकति डिफ्रेन्ट होला। तर तिमीहरू सेसन जोइन गरिराख जो जसलाई सिलेबस हजुर तिमीहरूलाई मैले मास्टर्स लेभलको सिलेबस हेरेको छैन, यो चाहिँ ब्याचलर्स लेभलको खास गरी हो कि। अनि एकचोटि हेर्दा हुन्छ, यदि त्यो सिलेबस म्याच हुँदैछ भने गर्दा भयो। यो हिजो मैले किट युनिभर्सिटीबाट ब्याचलर लेभलको क्लास लिएको थिएँ, त्यो त एकदमै इजी हुँदो रहेछ है। अनि त्यस्तो त एक्सपेक्ट गर्न मिलेन नि भनेर खास चाहिँ हजुर प्रिपरेसनको नोटिस त आएको थियो होइन? एन्ड लाइक सबैजना यहाँ नेपालबाटै हो कि अरूबाट पनि जोइन छन्? नेपालबाटै हो। वान रिक्वेस्ट है सबैलाई, सबैजनाले आफ्नो माइक बन्द गरिदिउँ कि नभए नोइज आउँछ। जब कसैलाई केही क्वेरी सोध्नु छ त्यतिखेर आफ्नो माइक अन गर्ने अनि सोध्ने है। अनि भिडियो सबैले अन गर्दा हुन्छ, भिडियोजले थाहा हुन्छ को एटेन्ड गरिरहेछ। देखिरहेछ। ल वेलकम टु, आई थिङ्क प्रेजेन्टेसन सबैलाई देख्दै होला है? देखिरहेछ मजाले। ल वेलकम अल है। यो चाहिँ हाम्रो आज इन्डिया स्याटको फर्स्ट अनलाइन क्लास हो। जस्तो अहिले म चाहिँ आज लिने भनेको क्वान्टिटेटिभ रिलेटेड हो। त्यसको बारेमा जसलाई इन्डिया स्याट रिलेटेड इन्फर्मेसन जसलाई छैन त्यसको बारेमा अझै केही कुराहरू सेयर गर्दैछु म यो पिपिटी माध्यमबाट। अनि त्यसपछि हामी ट्रिक्सहरू हेर्ने, कसरी क्वेसन्सहरू सल्भ गर्न सकिन्छ, एप्रोच गर्न सकिन्छ, त्यसको बारेमा डिटेलमा डिस्कस गरौँला। आई थिङ्क सबैलाई नेपाली ल्याङ्ग्वेज फ्यामिलियर छ, नभए इङ्ग्लिस पनि आई क्यान युज होइन। आई थिङ्क नेपालकैबाट छौँ, सबैलाई नेपालीबाटै गर्दा हुन्छ। or else I will continue my lecture in English. Is Nepali familiar to all? So let's start, है ना? So I will start with my introduction. ब्याचलर लेभलको हैन? Bachelor's level, it's for bachelor's level. Let me start with my introduction. I am Manish Rathi, pursued engineering from BMS College of Engineering. I have done ECE, and before I was a batch of 2017. 2017 मा चाहिँ मैले EC पास आउट भएको हैन, 3 वर्ष भयो पास आउट भएको। अनि अहिले राइट नाउ आई एम रनिङ क्लासेस, राठी क्लासेस। अनि अब चाहिँ आज let we start with a discussion, formal discussion about why we are choosing the platform as Indian Set and why we'll be using, like what is the aim of using Indian Set, like why we give India Sat है। त सुरुमा इन्ट्रोडक्सन छ, आजको के कन्टेक्स्ट हामी डिस्कस गर्छौँ भन्दाखेरि फर्स्ट इज इन्ट्रोडक्सन, त्यसपछि किन हामी इन्डिया स्याट दिनु आँटेको छौँ, एडभान्टेजेस के छ स्टुडेन्ट्स र प्यारेन्ट्सलाई, एन्ट्रान्सको सिलेबस रिलेटेड, एन्ट्रान्सको प्याटर्न, स्ट्राटेजी र एप्टिट्युड क्वान्टिटेटिभ सेक्सन जो आज म डिस्कस गर्न आँटेको छु। अनि सर्ट ट्रिक्स, कसरी के ट्रिक्सहरूको बारेमा र के तिमीहरूको क्वेसन्स छ त्यसको बारेमा चाहिँ अझै हामी डिस्कस गर्छौँ है। त लेट्स मी स्टार्ट विथ वाइ आइएनडी सेट। इन्डिया सेट हामी किन प्रिफर गर्छौँ भन्दाखेरि सबभन्दा अगाडि वाइ इन्डिया, क्या इन्डिया आज हामी गर्दैछौँ। इन्डिया चाहिँ किन, क्वेसन जसलाई सोध्दा छ एज प्रेजेन्टेसन रनिङ छ कि च्याट भन्दा पनि इन्डिभिजुअल सोद्धा भयो क्वेसन्स। अब किन इन्डिया सेट है, जस्तो इन्डियामा चाहिँ हामी किन इन्डियालाई नै प्रिफर गराएको भन्दाखेरि इन्डिया चाहिँ एजुकेसनकोमा अहिले वर्ल्डमा 3rd लार्जेस्टमा छ भन्नाले यसको चाहिँ टप 100 एसियन युनिभर्सिटिजको भित्र धेरैवटा इन्स्टिट्युटहरू पर्दछ। अनि वर्ल्ड्सको 2nd लार्जेस्ट, अब जस्तो इन्डिया हामी अहिले डिस्कस गर्दैछौँ वाइ आइएनडी सेट भनेर होइन। अब इन्डिया सेट चाहिँ किन गर्दाखेरि चाहिँ इन्डिया चाहिँ हाम्रो इन्डियामा टप 100 एसियन युनिभर्सिटिजहरूको अन्डरमा धेरैवटा युनिभर्सिटीहरू छ।
पछि ब्याचलर्स डिग्री गरिसकेपछि पनि हामीसँग प्लेसमेन्ट अपर्च्युनिटी धेरै राम्रो छ, त्यसैको कारण चाहिँ हामी आइएनडी सेट गर्छौँ। अब तिमीहरूको लागि मोस्टली एडभान्टेज किन हुन्छ भन्दाखेरि स्कलरसिपको तिमीहरूलाई प्रोग्राम थाहा छँदैछ, यसको के कस्तो छ आइएनडी सेट रिलेटेड। अब नेक्स्ट छ हामी आइएनडी सेट सिलेबस चाहिँ के छ भन्दाखेरि 90 मार्क्सको क्वेसन हुन्छ हाम्रो होइन। मिनिमम क्राइटेरिया 27 हो, 27ले चाहिँ हाम्रो कट अफ क्लियर हुन्छ। अनि अब हाम्रो यसमा क्याटेगराइज कसरी छ भन्दाखेरि भर्बल रिजनिङ भनेको इङ्ग्लिस भयो, क्वान्टिटेटिभ एप्टिट्युड म्याथ्स रिलेटेड भयो, लजिकल रिजनिङ भनेको चाहिँ तिम्रो पर्मुटेसन कम्बिनेसन पनि हुनसक्छ, कसरी ऱ्याङ्किङ, रिलेसन, प्रब्लम, यो सबै हाम्रो 3टा सेक्सनमा डिभाइडेड छ। 3टा सेक्सनमा डिभाइडको हुनुको साथमै अब हामी के गर्छौँ भन्दाखेरि एक्जामिनेसन तिमीहरूलाई थाहा छैन कस्तो हुन्छ होला भनेर। आवाज सुनिँदैछ सबैलाई? हजुर अहिले सुनिरहेको छ। हजुर छैन जस्तै हामी यहाँ डिस्कस गर्दै थियौँ होइन, अहिले हाम्रो 3वटा सब्जेक्टमा क्याटेगराइज छ। एउटा भयो भर्बल रिजनिङ, अर्को भयो क्वान्टिटेटिभ एप्टिट्युड र अर्को छ लजिकल रिजनिङ। त भर्बल रिजनिङ इङ्ग्लिसको क्लासेसहरू भयो, क्वान्टिटेटिभ भनेको चाहिँ मेन हाम्रो जुन चाहिँ 10th सम्म पढेको म्याथ छ, कम्पलसरी म्याथ र तिम्रो अप्सनल म्याथ रिलेटेडमा त्यसको सम्बन्धी हुन्छ। यसमा मोस्टली हाम्रो कम्पलसरी नै छ। जस्तो टपिक्सहरू के छन् भन्दाखेरि पहिला हामी एकचोटि हेरिहालौँ यसको बारेमा। भन्दा के हेर्ने भन्दाखेरि कसरी कति मार्क्सको क्याटेगराइज छ नि म टपिक्स रिलेटेड डिस्कस गर्छु है। जस्तो है फर्स्ट मोड अफ एक्जामिनेसन कसरी छ भन्दाखेरि यु विल ह्याभिङ अनलाइन एक्जामिनेसन, द ड्युरेसन विल बी फर 90 मिनट्स। 90 मिनट्स भनेपछि 90वटा क्वेसन हुन्छ। 90वटा क्वेसनमा कस्तो टाइपको क्वेसन भयो भन्दाखेरि सबै अब्जेक्टिभ। अब्जेक्टिभमा कस्तो 4वटा अप्सन, एउटालाई टिक गर्ने नो। अब त्यसमा मार्क्स कसरी क्याटेगराइज छ भन्दाखेरि भर्बल इज फर यर 40 मार्क्स, क्वान्ट इज फर यर 25 मार्क्स, लजिकल इज फर यर 25 मार्क्स। त ओभरअल सबै मिलाएर इट विल बी 90 मार्क्स। इट क्यारिज 1 मार्क्स फर इच। एज यु क्यान सी इङ्ग्लिस सबभन्दा धेरै 40 मार्क्सको छ, त्यसपछि क्वान्टिटेटिभ छ, त्यसपछि लजिकल छ। त टोटल हाम्रो मिलाएर कति मार्क्स भयो? 90 मार्क्स भयो। अब हामी एक्जाम दिँदैछौँ है। लेट मी आस्क कोले पहिला तिमीहरूले यो एमसिक्यू काइन्ड अफ कुनै पेपरहरू अनलाइन एक्जाम को फ्यामिलियर छन्? हामी यहाँबाट कसैले दिएको छ पहिला? अनलाइन एक्जाम दिएको छैन सर। अनलाइन कसैले दिएको छैन? छैन सर अनलाइन। यस्तो हेर ल, जस्तो हाम्रो के हुन्छ भन्दाखेरि 90 मार्क्स 90 मिनट्स भयो। 90 मिनट्स भनेपछि एउटा क्वेसनको लागि अनि एप्रोक्सिमेट पनि निकाल्यौँ भने 1 मिनट पर क्वेसन भनेको 90वटा क्वेसनको लागि 90 मिनट भयो। अब तिमीले 1 मिनटमै क्वेसन गर्छौ भनेर कसरी गर्छौ भन्दाखेरि यसको लागि चाहिँ सिम्पल सम स्ट्राटेजी छ जुन चाहिँ मैले आफ्नो स्टुडेन्टको टाइममा हुँदाखेरि फेस गरेको थियो। तिमीहरूलाई म स्ट्राटेजी भन्दैछु कसरी हामी प्रब्लमलाई कसरी सल्भ गर्ने भन्दाखेरि फर्स्ट प्र्याक्टिस भनेको चाहिँ के भयो, यस्तो बेसिक फर्मुला यदि तिमीलाई फर्मुला चाहिँ थाहा छैन भने तिमीलाई अलिकति गाह्रो हुन्छ। त्यस्तो म्याथ्सको जति पनि कम्पलसरी म्याथहरूको छ त्यसलाई यदि तिमीले रिकल गर्यौ आफ्नो बेसिक फर्मुलाजहरू, त्यसलाई सबभन्दा अगाडि तिमीलाई त्यो चाहियो। सेकेन्ड भनेको आज तिमीलाई सबै कुरा आउँछ त्यो पनि तिमीहरू बिगाड्छौ, त्यो सिली मिस्टेक भन्छौ नि हामी त्यसलाई। भनेको त्यो किन कारण हुन्छ भन्दा नर्भसनेसले गर्दा। अब हामी अहिले पनि कुरा गर्दाखेरि 90वटा क्वेसन 90 मिनट भन्ने बित्तिकै सबै हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। अब यसको लागि चाहिँ हामीले सबभन्दा अगाडि के ख्याल राख्नु पर्यो नि, नेगेटिभ मार्किङ छैन। नेगेटिभ मार्किङ छैन भन्नाले चाहिँ के भयो, तिम्रो सबैजनाको लागि 1 मार्क्स एउटा यदि तिमीले रङ पनि गर्यो भने तिम्रो मार्क्स के आउँछ? 0 हुन्छ, नेगेटिभमा जाँदैन। त हाम्रो नेगेटिभ मार्किङ स्किम हट्ने बित्तिकै तिमीहरूलाई धेरै सजिलो हुन्छ मार्क्स। सपोज 90मा तिमीले 90वटै क्वेसन एटेम्प्ट गर्यौ, अब रङ भयो भने पनि तिम्रो मार्क्स चाहिँ नेगेटिभ हुँदैन। त्यसो 30वटा राइट भयो भने 30वटा आउँछ, 60वटा रङ भयो भने कहीँ पनि तिम्रो माइनसमा चाहिँ मार्क्स जाँदैन। अब 90वटा क्वेसन भनेपछि चाहिँ सबभन्दा अगाडि हामीले के गर्नु पऱ्यो, क्वेसनलाई एकदम फास्ट रिड गर्नु पऱ्यो। क्वेसनलाई फास्ट किन रिड गर्नु पऱ्यो भन्दाखेरि एउटा क्वेसनको लागि 1 मिनट। तिमीले कहाँबाट टाइम बचाउन सक्छौ भन्दाखेरि भर्बलबाट। इङ्ग्लिसमा हामीलाई 90 मिनटै चाहियो। जस्तो तिम्रो 40 मार्क्सको भर्बल छ भने 40 मार्क्स नै हामीलाई 40 मिनटै चाहिँदैन। इङ्ग्लिस मोस्टली 15 या 20 मिनटमा सकिन्छ। तिमीले त्यो 20 मिनट्सलाई चाहिँ केमा युज गर्नु पर्यो? क्वान्टिटेटिभमा। तिम्रो टाइमिङ खाने भनेको दुईटाले हो, एउटा लजिकलले, एउटा तिम्रो क्वान्टले। क्वान्टले मोस्टली हामीलाई यदि क्यालकुलेसन्सहरू हुन्छ फर्मुलाज हाल्नुपर्छ
त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ मार्क्स त्यसमा ल्याउनको लागि। अनि अरू चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अब एनालाइसिस चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि क्वेसन पढेरै तिमीलाई कतिवटाको आन्सर अप्सन यत्तिकै देखिन्छ, त्यो अहिले म डिस्कस गर्छु कसरी गर्न सकिन्छ। मुभिङ अन टु एप्टिट्युडमा के सिलेबस छ भन्दाखेरि तिमीहरूको जम्मा 25 वटा क्वेसन हुन्छ। त्यो 25 वटा क्वेसन कसरी क्याटेगोराइज कुन कुन टपिकबाट छ भन्दाखेरि अल्जेब्रा, एभरेजेस भन्दाखेरि के भयो मिनहरूको टाइपको क्वेसन भयो। इक्वेसन्स 2 क्याटेगोरीको छ, लिनियर क्वाड्रेटिक, देन यु विल बी मुभिङ टु ज्योमेट्री, एचसीएफ, एलसीएम, नम्बर सिस्टम, पार्टनरशिप, पर्सेन्टेज, प्रोग्रेसन, एपीजीपी को क्वेसन भयो, प्रॉफिट लस भयो, रेशियोज प्रोपोर्सन्स भयो, टाइम स्पीड डिस्टेन्स भयो, वर्क एन्ड टाइम, इन्ट्रेस्ट, यो सबै रिलेटेड क्वेसन्सहरू हामीले हेर्छौँ। सबै सिलेबस तिमीहरूलाई अलरेडी मेन्सन गरिदिएको छ हैन। अब चाहिँ हामी मुभ गरौँ सर्ट ट्रिक्सहरूको बारेमा। आजको सेसनमा हामी के कभर गर्छौँ भन्दाखेरि विल बी कभरिङ अबाउट स्क्वायर अफ अ नम्बर, कसरी हामी स्क्वायर सिंगल डिजिट, सेकेन्ड डिजिट, थर्ड डिजिटको स्क्वायर अफ अ नम्बर कति छिटो निकाल्न सक्छौँ, प्रोपोर्सनलको टाइपको एप्रोच गर्छौँ। आजको थिम बुझ्यो होला सबैले? बुझ्यो सर। बुझ्यो सर। स्टार्ट गर्नु सर। अनि एउटा रिक्वेस्ट कि तिमीहरूको माइक चाहिँ प्लिज अफ राख हैन, जुन बेला डाउट हुन्छ त्यतिखेर चाहिँ सोधिहाल्नु है कसरी भयो। हुन्छ सर। सुरुमा म के गर्छु भन्दाखेरि नेचुरल नम्बरको स्क्वायर लिन्छु है। नेचुरल नम्बरको स्क्वायर किन? नेचुरल नम्बर भनेको 1 देखि लिएर कुनै पनि नम्बर आई क्यान से ग्रेटर देन इक्वल्स टु 1 इज कल्ड एज नेचुरल नम्बर। अब नेचुरल नम्बरको स्क्वायर तिमीहरूलाई जस्तो 1 को स्क्वायर सबलाई थाहा छ 1 हुन्छ, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, 6 को स्क्वायर 36, 7 को स्क्वायर 49, 8 को स्क्वायर 64, 9 को स्क्वायर 81 र 10 को स्क्वायर 100। अब यसमा ख्याल गर्ने कुराहरू हेर है। ख्याल गर्ने के छ भन्दाखेरि जहिले पनि एन्डिङ 1 4 जस्तो तिम्रो कुनै पनि स्क्वायर हुन्छ, कुनै पनि स्क्वायरको एन्डिङ डिजिट्स केबाट हुन सक्छ त भन्दाखेरि आइदर द लास्ट भनेको यसलाई युनिट डिजिट्स के हुन्छ 1 4 9 6 5, त्यसपछि फेरि रिपिटेड छ हेर त 6 9 4 1, उल्टो छ यसको। जस्तै 1 को स्क्वायर 1 भने तिमीलाई 1 4 9 6, आई एम टकिङ अबाउट युनिट डिजिट। युनिट डिजिट बुझ्छौ नि, पछाडिको लास्ट त्यसको डिजिट के भयो त 1 4 9 6 25 को 5, फेरि रिपिटेड छ नम्बर कसरी रिपिटेड छ हेर त 6 9 4 1। त यो एप्रोच किन युज गर्छौ भन्दाखेरि कहिले पनि तिमीलाई सपोज फाइन्ड द रिमाइन्डर भन्यो भने तिमीलाई जब स्क्वायरको नम्बर लास्ट डिजिट हेरेर तिमी भन्न सक्छौ यो मेरो पर्फेक्ट स्क्वायर हो कि हैन। तिमी कुनै पनि नम्बरको ल्याऊ, चाहे 14 को स्क्वायर ल्याऊ, 14 को स्क्वायरमा यदि मैले 7 लेखेको छु, समथिङ नम्बर एन्डिङ विथ 7, इज दिस अ पर्फेक्ट स्क्वायर सोध्यो भने तिमीले भन्छौ नो। किन नो? किनभने जहिले पनि पर्फेक्ट स्क्वायरको युनिट प्लेसको भ्यालु यही नम्बर मध्ये एउटा हुन्छ 1 4 9 6 5 कि त 0 बाट, अरू कुनै पनि हुन सक्दैन। फर्स्ट कन्सेप्ट के भयो भन्दाखेरि कुनै पनि पर्फेक्ट स्क्वायरको एन्डिङको नम्बर जहिले पनि के जरा फलो गर्छ, कि त 1 हुन सक्छ, कि त 4 हुन सक्छ, कि त 9 हुन सक्छ, कि त 6 हुन सक्छ, कि त 5 हुन सक्छ, कि त 0। भनेको मिनिङ तिम्रो 2 3 हरू नम्बरहरूमा पर्फेक्ट स्क्वायरको कहिले पनि एन्डिङ यदि युनिट प्लेसमा जस्तो 122 इज 122 अ पर्फेक्ट स्क्वायर भन्दाखेरि यु विल से नो। किन? बिकज द एन्डिङ डिजिट युनिट प्लेस इज एन्डिङ विथ 2, सो दिस विल बी नट बी अ पर्फेक्ट स्क्वायर अफ एनी नम्बर। बुझ्यो एउटा कन्सेप्ट? अब सेकेन्ड हेरौँ हामी कसरी। मान तिमीलाई कुनै पनि दुईटा नम्बरको स्क्वायर निकाल्नु छ, 2 डिजिट नम्बरको स्क्वायर निकाल्न छ। 2 डिजिट नम्बरको स्क्वायर भनेपछि फर इक्जाम्पल तिमीलाई मैले भने 21 को स्क्वायर कति हो भन्यो भने कसरी निकाल्छौ? कल्याण के भइरहेछ? 21 को स्क्वायर कति हुन्छ? 21 को स्क्वायर भन्ने के गर्नु पर्यो भन्दाखेरि हामीलाई a प्लस b को होल स्क्वायर को फर्मुला थाहा छ के हुन्छ? व्हाट इज a प्लस b होल स्क्वायर? a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। म त्यही कन्सेप्ट लाउँदैछु है। के गरे भन्दाखेरि 2 1 लाई मैले स्प्लिट गरे, जब स्प्लिट गरे से दिस इज a दिस इज b, सो दिस विल बी a स्क्वायर भनेको यस्तो कन्सेप्ट लाउने a स्क्वायर 2ab b स्क्वायर। तिमी के गर्दैछौ भन्दाखेरि सुरुमा मान यो हाम्रो a को भ्यालु 2 छ, म यहाँ 2 स्क्वायर लेख्दैछु। 2 इन्टु व्हाट इज a इज 2, व्हाट इज b इज 1,
व्हाट इज b को स्क्वायर 1 को स्क्वायर यहाँसम्म क्लियर छ 2 को स्क्वायर कति भयो 4 2 * 2 कति भयो 4 1 को स्क्वायर 1 जहिले पनि हामीले यहाँ b हेर त कति डिजिटको छ 1 डिजिटको त तिमी 1 डिजिट लेख्दै जाऊ भनेको तिम्रो यहाँबाट 1 यहाँ 4 + 4 कति भयो तिम्रो आन्सर कति भयो त सिम्पल 1 भयो यहाँबाट 4 भयो यहाँबाट 4 भयो रिजल्ट कति भयो हाम्रो 441 त्यसरी नै तिमीलाई यदि मैले सोधे 23 को स्क्वायर कति हुन्छ भन्दाखेरि तिमी के भन्छौ you will again use the concept यसलाई स्प्लिट गर्ने this is a let this be b so you will be writing is 2 square 2 * 2 * 3 3 square 2 को स्क्वायर इज स्क्रिन अड्किरहेछ सर बाँकी लागि पनि स्क्रिन अड्किरहेछ सर स्क्रिन पनि अड्किरहेको छ अनि आवाज पनि अड्किरहेको छ आवाज चाहिँ ठिकै छ कि स्क्रिन चाहिँ अड्किरहेछ अहिले ठीक छ अहिले मुभमेन्ट स्क्रिनको देखिँदैछ त्यही देखिएको छैन मुभमेन्ट चाहिँ देखिरहेको छैन बोलेको चाहिँ सुनिरहेछ मजाले सर्ट ट्रिक्समा अड्किएको सर्ट ट्रिक्सको मात्रै स्लाइड आइरहेछ सर छ अरू केही आएको छैन सर्ट ट्रिक्स मात्रै छ तिम्रो वाइट ब्ल्याक बोर्ड देखेको छैन तिमीले एउटा कुनै छैन त्यो सर्ट ट्रिक्सको स्लाइड मात्र अहिले देखिरहेछ अरू केही देखिरहेको छैन अगाडि देखि त्यही देखिरहेछ त्योभन्दा अरू देखेको छैन अघि नैदेखि त्यही मात्रै देखिरहेको छ सर्ट ट्रिक्स मात्रै सर हामी फरेस्टन रहेछ होला सबैलाई बोर्ड अब चाहिँ आयो अब चाहिँ आयो अहिले देखियो सर अहिले देखियो सर देखियो यहाँ सुन ल सुरुमा मैले के भने भन्दाखेरि म युनिट डिजिटको कुरा गर्छु अहिले हामी स्क्वायरको कसरी निकाल्न सक्छौं भन्दाखेरि आजको यो के गर्न सक्छौं भन्दाखेरि स्क्वायर कि त सिंगल डिजिटको स्क्वायर लिने कि त डबल डिजिटको कि त तीनटा डिजिटको स्क्वायर कसरी निक्लिने त्यसको बारेमा म कुरा गर्दैछु है यो किन काम लाग्छ भन्दाखेरि एन्डिङ कुनै नम्बर हुन्छ एन्डिङ युनिट डिजिटले नै तिमी भन्न सक्छौ वेदर दिस इज अ पर्फेक्ट स्क्वायर अर नट त्यो क्वेशन सोध्न सक्छ यसको कन्सेप्ट हेर के हुन्छ भन्दाखेरि जस्तै हाम्रो पहिला नेचुरल नम्बर भन्न व्हाट इज डिफाइन नेचुरल नम्बर भन्दाखेरि के भन्छौ नेचुरल नम्बर भनेको कुनै पनि नम्बर त्यो 1 या 1 भन्दा ठुलो होस् राइट अब भन्दाखेरि तिमी के गर्छौ 1 को स्क्वायर 2 स्क्वायर क्लियर आएन सर 3 स्क्वायर आवाज अहिले पनि क्लियर आएको छैन सबैलाई कि इन्डिभिजुअललाई हो सर क्लियर आइरहेछ इन्डिभिजुअललाई नै हो मलाई आइरहेछ क्लियर एकदम जो जसको आइरहेछ एकपल्ट फेरि निक्लेर रिफ्रेश गरौँ न जो जसको अलिकति त्यो छ रिएडमिट या रिजोइन गर्नु मिल्छ है क्लियर छ 1 को स्क्वायर कति हुन्छ 1 2 को स्क्वायर 4 3 को स्क्वायर 9 4 को स्क्वायर 16 5 को स्क्वायर 6 को स्क्वायर 45 36 यो हामीले किन लेख्दैछौँ भन्दाखेरि यो चाहिँ मुखमै याद भयो भने धेरै राम्रो कतिलाई हामीलाई अब याद छ भने धेरै राम्रो होइन जसलाई छैन यो चाहिँ जहिले पनि लेख्नु भन्दाखेरि किन रिजन यसको रिजन के छ भने एन्डिङ डिजिट हेर ल तिमी यो कस्तो हुन्छ सपोज फर एक्जाम्पल मैले 123 नम्बर भने तिमीलाई 123 मा 3 इज कॉल्ड एज युनिट्स डिजिट 2 इज कॉल्ड एज टेन्स डिजिट एन्ड 1 इज कॉल्ड एज हन्ड्रेड्स डिजिट हो अब एन्डिङको हेर त जब मैले 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर गर्दैछु एन्डिङको डिजिट्सहरू हेर त कस्तो आउँदैछ कि त 1 कि त 4 कि त 9 कि त 6 कि त 5 कि त 0 हेर त यो बाहेक कुनै नम्बर छ अनि त्यो नम्बर रिपिट गर्दैछ भन्नाले 1 4 9 6 5 फेरि 5 पछि हेर 6 9 होप यो क्लियर भयो होला सबैलाई 149650 भनेको मिनिङ त्यस्तै मैले तिमीलाई सोधे 144 कुनैको पर्फेक्ट स्क्वायर हो भन्दाखेरि तिमी के भन्छौ पहिला हेर्छौ यो डिजिटमा छ हुन सक्छ भन्छौ तिमीले किन भन्दाखेरि यो डिजिटमा पर्यो तर यदि मैले 147 भने अरे इज 147 अ पर्फेक्ट स्क्वायर भने तिमीले आन्सर इमिडिएटली के भन्छौ नो भन्छौ किनभने यसकोमा कुनै पनि त्यस्तो 7 लाई गरेको छैन त्यस्तै कुनमा परेन त भन्दाखेरि ending with 2 ending with 3 ending with 5 ending with 8 are not a part of a perfect ending square. with 5 हुँदैन सर ending with 5 already छ ending with 5 हुन्छ त 25 को हुन्न ending with 8 यो त्यस्तो तिम्रो फर एक्जाम्पल अहिले मैले 142 भने 142 तिमीले इमिडिएट हेर्ने बित्तिकै दिस इज नट अ पर्फेक्ट स्क्वायर भनिदिन्छौ
त यो पर्फेक्ट स्क्वायरको युनिट डिजिट हेरेर नै तिमीहरूले भन्न सक्छौ कुनै पनि क्वेसन द्याट यो पर्फेक्ट स्क्वायर हो कि होइन भनेर। होइन यो क्लियर भयो एउटा कन्सेप्ट। अब भयो सर। कसरी हामीले चाहिँ 2 डिजिट नम्बरको पर्फेक्ट स्क्वायर निकाल्न सक्छौँ त्यसको बारेमा हेरौँ ल। 2 डिजिटको पर्फेक्ट स्क्वायर नम्बरको चाहिँ दुईटा टाइपको क्याटेगोराइजमा छ। एउटा एन्डिङ विथ 5 यसको स्क्वायर अनि एउटा नर्मल कुनै पनि भ्याल्यु। यसलाई तीनटा क्याटेगोराइज पनि भन्न सक्छौ। एन्डिङ विथ 0 आई थिंक सबैजना फ्यामिलियर छ। 0 को स्क्वायर छ भने दुईटा 0, 1 को स्क्वायर इज 1, 20 को स्क्वायर छ भने 0 भनेको दुईटा 0, 2 को स्क्वायर भनेको 4, 30 को स्क्वायर कसरी लेख्छौ दुईटा 0, 3 को स्क्वायर 9। यो त एकदम सजिलो भयो। 69 अब हेर 5 छ भने त्यस्तो के कसरी गर्ने भन्दाखेरि फर इक्जाम्पल 15 को स्क्वायर सोधे अरे व्हाट इज 5 को स्क्वायर 5 को स्क्वायर कति हुन्छ 25। 1 पछि के आउँछ 1 पछि आउँछ 2, 2 into 1 कति भयो 2 सो आन्सर इज 225। कन्सेप्ट के छ भन्दाखेरि जहिले पनि कुनै पनि डिजिट एन्डिङ विथ 5 को स्क्वायर गर्नु छ भने सुरुमा 5 को स्क्वायर लेख्ने, यसको जुन चाहिँ भ्यालु यहाँ गिभन छ त्यसलाई एड 1 गर, त्यहाँदेखि यो जुन चाहिँ रिजल्टेन्ट आउँछ त्यो दुईटालाई मल्टिप्लाई गर्ने। जस्तै 25 को स्क्वायर छ अरे 5 को स्क्वायर 25, 2 3 जा 625, 35 को स्क्वायर छ के हेर्छौ 5 को स्क्वायर इज 25, 3 4 जा 12, 1 2 2 5। सिमिलरली मैले 45 को स्क्वायर सोधे 5 को स्क्वायर विल से 25, व्हाट इज 4 को स्क्वायर 50 सरी 4 5 जा 4 पछि 1 एड गर 5 4 जा 20, 2025 आन्सर। त कुनै पनि यदि एन्डिङ विथ 5 छ भने यो तरिकाले एकछिनमा हामी स्क्वायर निकाल्न सक्छौं। अब तिमीहरूले सोच्दै होला यसको क्याल्कुलेसन कहाँ युज हुन्छ भनेर अलि न्युमेरिकल्समा एक दुईवटामा देखाउँछु। त कन्सेप्ट लेख्दै जाऊ तिमीहरू। कन्सेप्ट के लेख भन्दाखेरि कसरी चाहिँ हामी स्क्वायरिङ अफ अ नम्बर गर्न सक्छौं भन्नाले 15 को स्क्वायर कसरी गर्न सक्छौं, 25 को स्क्वायर एन्डिङ विथ 5 को स्क्वायर कसरी गर्छौं, कन्सेप्ट यो भयो। अब हामी के गर्ने भन्दाखेरि अर्को हेरौँ। जब हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि नट अफ एन्डिङ विथ 5 छैन अरे त्यसको स्क्वायर निकाल्नु पर्यो। इन जेनरल मान तिमीलाई 13 को स्क्वायर निकाल्नु पर्यो। के गर्छौ भन्दाखेरि यसलाई फर्म लेख a प्लस b को होल स्क्वायर को फर्म लेख त। दिस इज a स्क्वायर 2ab प्लस b स्क्वायर, यही फर्मुला हो a प्लस b होल स्क्वायर को। यसलाई हामी स्प्लिट गरौँ यसलाई लेखौँ a यसलाई लेखौँ b। त हाम्रो रिजल्ट के हुन्छ a को स्क्वायर 2ab b स्क्वायर, 1 को स्क्वायर इन्टु 2 इन्टु 1 इन्टु 3, 3 को स्क्वायर। यहाँसम्म क्लियर छ? व्हाट इज 1 को स्क्वायर, व्हाट इज 2 इन्टु 1 इन्टु 3 5। जहिले याद राख्नु यहाँ हाम्रो सिंगल डिजिट छ नि, त्यस्तो b हाम्रो सिंगल डिजिट भनेको एन्डिङमा तिमीले यदि सिंगल डिजिट युज गर्दैछौ भने आन्सर पनि हाम्रो सिंगल डिजिट छ। यहाँबाट तिम्रो 9 आयो, यहाँबाट 6 आयो, यहाँबाट कति आयो 1, सो आन्सर इज 169। तिमीलाई 19 को स्क्वायर सोधे कति हुन्छ ट्राई गर। सेम कन्सेप्ट 1 स्क्वायर 2 9 जा 18, 9 को स्क्वायर इज 81। कन्सेप्ट तिम्रो यहाँ 1 लेख्नु पर्यो सुरुमा। किन 1 किनभने हाम्रो युनिट डिजिट मात्रै। अब यहाँ के छ यहाँ दुईटा डिजिट छ, यो 8 रहेको रहेन, 8 इज एक्टिङ एज क्यारी। त तिमीले के गर्नु पर्यो यो पुरै डिजिटलाई योसँग एड गर त। व्हाट इज 18 प्लस 8, यु विल से द रिजल्ट इज 26। अगेन 26 आएपछि यसको युनिट डिजिटलाई मैले यहाँ लेख्छु 6, त 2 मेरो लागि के भयो क्यारी। व्हाट इज 1 स्क्वायर 1, 1 प्लस 2 इज 3, सो आन्सर इज 361। क्लियर भयो? फेरि एउटा एक्जाम्पलबाट फेरि बुझौँ यही क्वेसन। जस्तै तिमीलाई मैले अहिले एउटा एक्जाम्पल दिएँ 29 को स्क्वायर गर भने तिमीले कसरी गर्छौ 2a स्क्वायर सुरुमा यसलाई स्प्लिट गर है, a b लेख्छौ a स्क्वायर 2ab b स्क्वायर। व्हाट इज 2 को स्क्वायर 4, 2 इन्टु 2 इन्टु 9, 9 को स्क्वायर 4 एज इट इज, 4 9 जा 36, 9 को स्क्वायर 81। ठीक छ? यहाँसम्म क्लियर भयो सबैलाई? अब के गर्ने भन्दाखेरि अब यहाँ हेर त b कति डिजिटको छ, एक डिजिट कि दुई डिजिट? एक डिजिट, एक डिजिट मात्रै लेख्छु यहाँबाट 1। त मेरो 8 पनि त रह्यो, 8 मेरो लागि के भयो त क्यारी। सो व्हाट यु विल डु इज यो डिजिटसँग यसलाई एड गर। त 36 प्लस 8 कति हुन्छ भ्याल्यु, भ्याल्यु इज नथिङ बट
44 44 4 मेरो के भयो 4 मेरो सम यहाँ लेख्छु दिस 4 बिकम्स क्यारी त 4 + 4 कति भयो 8 यो क्यारी त एड हुन्छ नि त आन्सर इज 841 क्लियर भयो एउटा ट्राई गर त तिमीहरु त्यसरी नै ट्राई गर 37 को स्क्वायर ट्राई गर 76 को स्क्वायर ट्राई गर अनि 32 को स्क्वायर ट्राई गर त एकचोटी कति हुने रहेछ यो स्क्वायर गर्नको लागि एकदम सजिलो हुन्छ तिमीलाई ट्रिक कसरी स्क्वायर गर्न सकिन्छ एकछिनमै हुन्छ है ट्राई गरौँ पानी बरसात में किधर 76 49 3 को स्क्वायर इज 9 2 3 जा 6 7 जा 42 7 को स्क्वायर इज 49 आन्सर के हुन्छ सो युनिट इज 9 42 + 4 is 46 कति आयो आन्सर 6 अनि 9 4 13 1369 आयो सबैलाई आयो 76 को ट्राई गरौँ बुझ्दैछ नि सबैले कसरी गर्ने 5776 सेम कन्सेप्ट है गरौँ त 6 को स्क्वायर 36 आन्सर राइट होला उले भनेको अहिले ट्राई गर तिमीहरु सबैजना यही कन्सेप्टले ट्राई गर एकचोटी 7 2 जा 84 भयो यो 7 स्क्वायर इज 49 so I am left with C 6 7 8 plus 49 कति भयो 57 कति हुने भयो 3 को स्क्वायर इज 9 2 3 जा 6 6 2 जा 12 2 को स्क्वायर 4 as it is unit digit 2 9 1 10 1024 क्लियर भयो यहाँसम्म या अब यो हाम्रो भयो 2 डिजिट बिफोर कमिङ टु 2 डिजिट म तिमीलाई अझै एउटा यो कुरा याद राख्नको सुझाव दिन्छु के भन्दाखेरि 2 को पावर 0 देखि लिएर 2 को पावर 10 सम्मको भ्यालु है एकदम मुखमा याद भयो भने जसको एम इन्जिनियरिङमा कम्प्युटर साइन्स या इसी इलेक्ट्रिकल लिनु छ त्यसको लागि एकदम यो कामको छ इन्जिनियरिङ फिल्डको लागि एकदमै कामको कुरा हो ध्यानले यसको रिजल्ट अहिलेदेखि नै याद गर्यो भने तिमीलाई सजिलो हुन्छ नम्बर कन्भर्जनहरु पछि गर्छौ बाइनरीको फर्ममा त्यतिखेर एकदम सजिलो हुन्छ है 2 को पावर 0 एनी नम्बर विथ पावर 0 इज 1 2 4 8 16 32 64 128 256 512 1024 यो नोट गर्दा हुन्छ जसलाई यो एकदम याद गर्न चाहिँ जसले इन्जिनियरिङको लागि जसले एम छ त्यसले चाहिँ यो गर्दा एकदम याद गर्दा चाहिँ हुन्छ तिनीहरुको लागि पछि धेरै काम लाग्छ फर्स्ट इयरमा पढ्नै पर्छ जसले पनि यो त याद छ सर है अब के हेर्ने भन्दाखेरि तिमीहरुलाई यसमा एउटा कन्सेप्ट हेर त त्यस्तै यसलाई म डिजिटल सममा यतै डिस्कस गर्दैछु पछि अझै न्युमेरिकल्सहरु लिन्छु माइक बन्द राखौं न बाकी यहाँ हेर जस्तै 32 को स्क्वायर भनेको छ है किन त अझै रहेछ 32 भनेको 2 को पावर 5 सिन्नी अलिकति माइक सबैजना प्राय सबैको माइक अन छ प्लिज माइक अफ गरौँ त आवाज इको रिपोर्ट हुन्छ कि सर माइक बन्द गर्न लगाउनु सबको आवाज क्लियर आएको छ यहाँ हेर ल मेरो त बन्द भइरहेछ फर एक्जाम्पल 32 को स्क्वायर छ है अब कसरी गर्ने भन्दाखेरि 3 + 2 कति हुन्छ यसलाई भन्छ डिजिट सम अफ डिजिटको कन्सेप्ट व्हाट इज 3 + 2 3 + 2 कति भयो 5 5 को स्क्वायर कति भयो 25 को सम कति हुन्छ अगेन सम गर त 2 + 5 7 यसको पनि सम हेर त 1 + 2 + 4 कति हुन्छ 7 त यसले तिमीलाई कुनै स्क्वायरको यदि डाइरेक्ट आन्सर अप्सन छ ए बी सी डी तिमीले डाइरेक्ट आन्सर भन्न सक्छौ यसलाई भन्छ सम अफ डिजिटको कन्सेप्ट डिजिटलाइजेसन भनिन्छ यसलाई कन्सेप्टलाई है भनेको त्यस्तो अब एक्जाम्पल यसको हेरौँ त
76 को स्क्वायर भने मैले व्हाट इज 7 + 6 13 13 को स्क्वायर 169 जोडा 169 6 + 1 7 7 9 7 and कति 9 भयो 16 16 16 को भनेको कति भयो 7 सम 7 यसलाई जोडा त कति हुन्छ 14 14 प्लस यो कति भयो तिम्रो 11 द रिजल्ट इज 25 25 को पनि सम कति हुन्छ 7 7 बुझ्दैछौ कुन 14 + 11 गरेको 7 + 7 14 भयो 6 + 5 11 भयो जब तिमी एड गर्छौ रिजल्ट 25 भयो 25 को पनि 2 डिजिट हामीलाई सिंगल डिजिटमा चाहिएको छ 2 + 5 कति भयो 7 अर्को हेर त 37 को स्क्वायर यहाँ कति आयो यसको सम आयो 15 15 + 4 इज 19 19 को सम कति भयो 19 आइरहेछ 10 10 भनेको 1 भयो कि भएन त्यसैले यहाँ हेर 3 + 7 10 10 को स्क्वायर इज 100 100 को पनि डिजिटल सम कति भयो 1 यो 1 र यो 1 सेम हुन्छ जहिले यसरी पनि तिमीहरू हेर्न सक्छौ है यो हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट भयो अनि तिम्रो डिफ्रेन्ट कम्पाउन्ड इन्ट्रेस्ट एपी परम्युटेसन कम्बिनेसनमा धेरैमा एकदम काम लाग्ने ट्रिक हो यो अब चाहिँ यो के हुन्छ नि अहिले यसको लागि प्र्याक्टिस चाहिन्छ अहिले हेरेर भन्न सक्छौ यो कन्सेप्ट एक दुईवटा न्युमेरिकल गरे तिमीहरू भन्छौ यो युज हुन्छ भनेर तर यदि तिमीहरू यसको बारेमा फ्यामिलियर छैनौ प्र्याक्टिसमा आएको छैन भने यो कन्सेप्ट कहाँ क्लिक हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन गाह्रो हुन्छ है अब चाहिँ मैले अहिले 2 डिजिटको स्क्वायरको कुरा गरेँ त्यसै नै 3 डिजिटको स्क्वायरको कुरा गरौँ त 3 डिजिट स्क्वायर कसरी गरिन्छ फर एक्जाम्पल मैले 101 को स्क्वायर लिए यो 3 डिजिट बन्यो कसरी जस्तो अहिले एक्जाम्पल हेरौँ है अहिले जुन चाहिँ म डिस्कस गर्दै थिएँ एबी को स्क्वायर त्यो a + b होल स्क्वायर गरेर a² + 2ab + b² फर्म आएको छ त्यही फर्ममा हामीले युज गरेको इम्प्लिमेन्ट अरु केही हैन 101 लाई एउटा त तिमीहरुले अब जसले यो ट्रिक याद गर्न सक्दैन यसरी लेख्ने 100 + 1 को स्क्वायर फर्मुला युज गरौँ त 1 2 3 4 200 b को स्क्वायर 1 आन्सर इज 10201 जसले ट्रिक याद गर्न सक्दैन नर्मल 101 या यहाँ अलि 103 भयो भने या 104 भयो भने 101 * 101 गर्नु थाल्यौं भने हाम्रो टाइम लगभग एउटा क्वेशनको लागि 1 मिनेट दिनु छ भने यही क्वेशनले तिम्रो लगभग यति सिम्प्लिफिकेसनले तिम्रो 1 मिनेट त खाइदिन्छ जसको फास्ट स्पिड छ त्यसले पनि 45 सेकेन्ड्स चाहिन्छ अहिले हामीलाई गर्न त यदि यसलाई तिमी यो फ्रममा ब्रेक गर्ने बित्तिकै एटलिस्ट यो 45 सेकेन्डलाई तिमीले लगभग भन्यो नि 20 सेकेन्डमा रिड्युस गर्न सक्छौ भन्नाले 25 सेकेन्ड एउटा क्वेशनमा बचाउन सक्छौ जस्तै तिमीलाई मैले इलेक्ट्रिक भन्दिन एकचोटी यसको भनौं त 110 को स्क्वायर गर्नु पर्यो भने व्हाट यु विल राइट 100 + 10 को स्क्वायर सो यु विल बी सेइङ 1 1 2 3 4 हैन त्यसपछि 100 भनेपछि यहाँ तिमीले के लेख्छौ 100 * 10 कति हुन्छ भ्यालु गर त 2ab गरौँ जस्तो तिमीले भन्यो 100 को स्क्वायर इज 10000 2 * 100 * 20 कति भयो 2000 10 को स्क्वायर कति भयो 100 आन्सर इज 12100 है या त यो 110 थियो तिम्रो 11 को स्क्वायर भन्छौ 12100 यसरी पनि गर्न मिल्छ यो एउटा कन्सेप्ट भयो अब चाहिँ हामी गरौँ यही कन्सेप्टलाई चाहिँ ट्रिकले कसरी गर्न सक्छ भन्दाखेरि यसलाई यसलाई यसरी ब्रेक गरौँ त से दिस इज a दिस इज b सो अगेन आई विल बी राइटिङ a² 2ab b² 11 र 10 11 र 0 राख्नु मिल्दैन मिल्छ तर तिमीलाई b को एडिसनमा झुकिन्छ यदि 11 र 0 राख्यो भने चाहिँ एडिसनमा झुकिन्छ पछि 2 डिजिट लियौं कि 1 डिजिट लियौं भन्ने अप्सन त्यतिखेर गाह्रो हुन्छ जस्तै 1 को स्क्वायर 2 * 1 * 10 इज 20 10 को स्क्वायर इज 100 यहाँसम्म क्लियर भयो मैले दुईटामा डिवाइड गरे पछाडीकोलाई मैले 2 डिजिट लिए अगाडीकोलाई 1 डिजिट सो आई एम राइटिङ इट एज a² 2ab b² 1 को स्क्वायर इज 1 2 * 1 * 10 इज 20 10 को स्क्वायर इज 100 अब तिमीले के ख्याल गर्नु पर्यो भने b कति डिजिटको छ 2 डिजिटको म 2 डिजिट लेख्छु भनेपछि यहाँ 0 0 भयो त 1 मेलाई के भयो क्यारी सो विल एड दिस 20 + 1 इज 21 21 itself is a 2 digit number so I will write it that 21 लेखे यहाँ कति बचेको छ 1 लेखिदेऊ 1 हेर त आन्सर सेम आयो कि आएन आयो ट्राई गरौँ एउटा एक्जाम्पल से तिमीलाई भने मैले 125 को स्क्वायर भन त यसको दुईटा कन्सेप्ट छ अगेन 125 को स्क्वायर गर्नुपर्ने यसको दुईटा तरिका छ हेर फर्स्ट तरिका जुन चाहिँ हामीले अहिले बिर्सिसक्यौं होला 5 को एन्डिङ छ एउटा कन्सेप्ट भनेको 12 * 13 गर्ने 12 पछि 13 आउँछ त्यो दुईटालाई मल्टिप्लाई गर्ने 5 को स्क्वायर 25 12 * 13 इज नथिङ बट
156 25। अब यसलाई पनि कसरी गर्न सक्छौ भन्दाखेरि 12 into 13 नर्मल गर्न नबस्नु, जसलाई टेबल याद छैन 12 into 13 can be written as 12 plus 1, so 12 को स्क्वायर इज कति भयो 144 र 12 एड गर्यो भने 156 आउँछ। यसरी गर्न सक्छौ तिमीहरू एउटा। अब अर्को 125 को अर्को तरिका जुन चाहिँ हामी अहिले डिस्कस गर्दैछौँ त्यही तरिकाले गरौँ त। मैले b लाई कति डिजिट लिनु पर्यो 2 डिजिटको लिए मैले 125 को स्क्वायर 1 को स्क्वायर 2 into 1 into 25 25 को स्क्वायर, so 1 को स्क्वायर इज 1 25 2 जा 50 25 को स्क्वायर इज 625। इफ आई एम टेकिङ लास्ट डिजिटलाई हेर त यो दुईटा डिजिट यतिकै लेखिदिने 25 भयो 50 plus 6 is 56 1 as it is, so answer is 15625। दुईटै तरिका एउटै आन्सर। त्यही भएर 5 को एन्डिङ छ भने इमिडिएट यो कन्सेप्ट लाउनु एकछिनमा निस्किन्छ, यसमा अलिकति अझै टाइम लाग्छ हामीलाई। सर 3 डिजिट नम्बर छ भने ए मा चाहिँ सिंगल र बी मा डबल डिजिट लिनु पर्यो। डबल राख्नु पर्यो। जस्तै एउटा एक्जाम्पल अझै लियौँ हामीले 187 को स्क्वायर गरौँ त एकचोटि। अब यो अलिकति गाह्रो नम्बर आयो त यसको लागि हामीले 1 स्क्वायर 87 को स्क्वायर जसलाई ट्रिक थाहा छैन त्यसलाई अझै गाह्रो हुन्छ यो गर्न। सुरुमा अहिले हामीले के गर्नु पर्यो पहिला 87 को स्क्वायर निकाल्नु पर्यो। 8 स्क्वायर 2877 को स्क्वायर, व्हाट इज 7 को स्क्वायर 49 8 कति भयो 56 56 को डबल कति भयो 112 8 को स्क्वायर इज 64 कति डिजिट 1 डिजिट 9 एज इट इज 116 6 11 एड हुन्छ 64 plus 11 इज नथिङ बट यस 75। अब यो 7569 अब 2 into 1 into 87 हेर है। अब यस्तो क्वेसनको लागि यसमा यति स्टेप जब झन्झट जान्छ त्यतिखेर यो सर्ट ट्रिकको मिनिङ अलिकति गाह्रो हुन्छ। त्यसैको लागि म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि यो गरिराख्नु भन्दा राम्रो हामी चाहिँ के गरौँ भन्दा राम्रो बरु 200 minus 13 गऱ्यो भने कस्तो हुन्थ्यो होला सजिलोले निक्लिन्थ्यो। किन भन्दाखेरि a minus b को होल स्क्वायर हामीलाई फर्मुला थाहा छ, जुन चाहिँ वे हाम्रो लागि सजिलो हुन्छ हामीले इमिडिएट एनालाइज गर्नु पर्यो कि कुन चाहिँ सजिलो हुन्छ। अब तिमीले यदि यो गर्यो भने पहिला यसको स्क्वायर निकाल्ने फेरि यसको मल्टिप्लाई गर्ने फेरि एड गर्ने अलिकति प्रोसेस लामै जान्छ। त्यो भन्दा राम्रो a minus b लाई म यसरी लेख्न मिल्छ 2 को स्क्वायर 4 छट्टा 0 माइनस कति भयो 2 2 जा 4 14 3 जा 52 0 0 अनि 13 को स्क्वायर कति भयो 169। त तिमीलाई यो एड गर्न सजिलो हुन्छ। अब कति लेख्छौ तिमी 40169 मा 5200 घटाइदेऊ 9 6 11 minus 2 is 9 9543 आन्सर। यो तरिका सजिलो पर्छ। त एनालाइज गर्नु पर्यो हामीले कि कुन चाहिँ तरिका हाम्रो लागि चाहिँ हामी टाइम बचाउन सक्छौँ। यो ट्रिक्स खास गरी किन युज गर्दैछौँ आफ्नो टाइम सेभ गर्नको लागि है। यसमा जब हामीले चाहिँ प्लेसमेन्टहरूको दिँदाखेरि चाहिँ त्यतिखेर दिएको थिएन क्यालकुलेटरहरू एलाउड, किनभने विन्डो चेन्ज हुन्छ। जस्तो तिमीले अहिले सपोज यो यसमा एप्लिकेसन हुन्छ पहिला दिँदाखेरि एक्जाम्सहरू तिमीहरू ट्राई गर एन्ट्रान्समा जब वार्निङ 2 चोटि पछि क्रस गर्ने बित्तिकै तिमी आफै लग आउट हुन्छौ यसबाट। अनि त्यो रिस्क चाहिँ नलिऊ किन भन्दाखेरि फ्यामिलियर हुन्न के चिज रफ पेपर तिमीले पाउँछौ। त्यस्तै तिमीले के गर्नु पर्यो भन्दा एउटा सिट हुन्छ त्यो सिटमा गर्छौ हैन, तिम्रो वेब क्याम अन हुन्छ, त्यो वेब क्याम अलिकति पनि तिमीले हट्यो या त्यो जुन चाहिँ हुन्छ त्यसो जब एनालाइसिस हुन्छ नि चेक गर्दाखेरि एकचोटि स्क्रिनिङ फास्ट गरेर फरवर्ड गरेर हेर्छ। अनि त्यतिखेर यदि तिमीले के मिस्टेक गरेको छौ भने त्यतिखेर तिनीहरूले माल प्र्याक्टिसको रूपमा युज हुन सक्छ त्यसलाई। अनि त्यही भएर यु निड टु बी भेरी केयरफुल। क्यालकुलेटरहरू चाहिँ युज नगर्नु यता छेउमा किनभने त्यहाँ रेकर्ड भइरहेको हुन्छ है। अनि अनलाइन इज मोर डेन्जरस देन, किनभने अनलाइनमा चाहिँ के हुन्छ एभ्री कुरा तिम्रो रेकर्ड भइरहेको हुन्छ स्क्रिनको अगाडि, त्यही भएर केयरफुल हुनुपर्छ। अब जस्तै अहिले हामीले यसको बारेमा कुरा गर्यौँ। अब प्रोपोर्सनको एक्जाम्पल लिउँ ल। जस्तै मैले एक्जाम्पल दिएँ तिमीलाई a:b माना 2:3 छ, b:c 3:9 छ र c:d 4:5 छ। फाइन्ड a:b:c:d। कसरी गर्ने यो प्रब्लमलाई ट्राई गरौँ एकचोटि। 2:3:9:5 मल्टिप्लाई गर्न 2/3 अनि उल्टा d/c गर्दिने। कति स्टेप जान्छ टाइम कति लाग्छ
फ्र्याक्सनमा लग्दा हुन्छ तर टाइम चाहिँ नर्मल बढी ट्राई लाग्छ। गरौँ त, यो एउटा क्वेसन छ अरे हैन, मलाई 1 मिनेटमा सल्भ गर्नु छ, ट्राई गर त कसरी हुन सक्छ कि। थ्री इज टू 9 लाई चाहिँ रिड्युस गर्न मिल्छ 1:3। B र C कति छ? C 3 भन्दा बढी छ, 3 3 9 2 3 9 10 हो। ट्राई गर 1 मिनेट लगभग भ्याउनु आँटिसक्यो होला हाम्रो। 2 3 9 10 कति आयो ए अप्सन? 8:12:36:45 बाँकी Matrix A to B to C. बाँकी जनाको यही आयो कि अरु के अप्सन के छ? यहाँ हेर ल, यसको लागि ट्रिक के छ भन्दाखेरि नि, जस्तो उले क्याल्कुलेसन गर्यो हाम्रो लागि, अब हेर कति सेकेन्डमा हुन्छ। जब यस्तो क्वेसन आउँछ यसलाई यतिलाई मल्टिप्लाई गरेर त के हुन्छ, 4 × 2 × 1 कति भयो 8, पछाडीको यतिलाई मल्टिप्लाई गरौँ त कति हुन्छ 5, 3 3 9 5 45, लास्ट दुईटा मेरो निस्किसक्यो। अब यो दुईटा रह्यो, यहाँ हामी के को निकाल्दै छौं A:B। यदि यहाँ यो दुईटाको बीचमा रेशियो कति हुनु पर्यो 2:3 भनेको, यदि यहाँ 8 छ भने यो 8 केले मल्टिप्लाई हुन्छ, 8 भनेको 4 × 2 त यहाँ 3 छ, 4 × 3 कति भयो 12। त बुझ्यौ नि, यो 2:3 रेशियोमा डिभाइड हुनु पर्यो। जस्तो तिमी यसलाई 8 लाई फ्याक्टर लिन सक्छौ 4:2, त तिमीलाई यहाँ तल 3 चाहिएको छ, त्यो रेशियो बनाउन यहाँ पनि 4 ले मल्टिप्लाई गर्नु पर्यो, 4 3 = 12। त्यसरी नै यहाँ तिम्रो के छ, यसको र यसको बीचमा B र C को बीचमा रिलेसन हेर्दा 1:3 छ भनेपछि यदि यहाँ 12 छ भने 12 3 कति हुन्छ 36। त यहाँ कति टाइम लाग्यो मलाई निकाल्न? एउटा चाहिँ एक्जाम्पल बीचको के अरे एकचोटी फेरि भन्दिन न। यहाँ हेर अरु साउन्ड डिस्टर्ब भइरहेछ, उता अरूको बाहिरबाट आउनु साउन्ड डिस्टर्ब भइरहेछ। माइक म्युट गर्दा हुन्छ। बाँकी बन्द कति बन्द जाऊ जसको माइक अफ छैन माइक अफ गरिदिउँ। बसन्त खड्का, विवेक शर्मा। यहाँ हेर अब कसरी गर्ने भन्दाखेरि मैले यो क्वेसन दिएको थिएँ। फर्स्ट स्टेप A र D को निकाल्नको लागि एन्डिङको लाई मल्टिप्लाई गरेर त कति हुन्छ 2 × 1 × 4 कति भयो 8, 3 × 3 × 5 कति भयो 45। यहाँ सबैलाई क्लियर होला यहाँसम्म? अब यो दुईटा निकाल्नु पर्यो। यो दुईटा कसरी निकाल्ने भन्दाखेरि A र B को रिलेसन हेरौँ। A र B को रेशियो त 2:3 नै हुनु पर्यो। 2:3 हुनको लागि के गर्छु भन्दाखेरि यहाँ मैले 8 को फ्याक्टर्स लिए इन टर्म्स अफ 2। 8 क्यान बी रिटन एज 4 × 2। यदि यहाँ 2 छ भने 2 आयो, केले फ्याक्टर केले मल्टिप्लाई गरेछ 4 ले, 4 ले लाई मल्टिप्लाई गरेर त 4 3 = 12। B र C को रिलेसन कति छ 1:3। B यदि 12 छ भने C त्यसको 3 गुणा हुनु पर्यो, 12 3 = 36। बुझ्यो सबैलाई? अर्को एउटा एक्जाम्पल हेरौँ यसै टाइपको। से A:B is 3:7, B:C is 2:1, सपोज 5 वटा भेरिएबल छ भने सेम कन्सेप्ट। यसलाई गरौँ, ट्राई गरौँ। तिमीहरुकोमा प्राय 4 सेयर्समा हुन्छ क्या, जस्तो यो शेयरिङको क्वेसनमा हुन्छ, फाइन्ड द शेयर अफ A:B:C:D को शेयरमा हुन्छ। यो प्रब्लम शेयर रिलेटेड भयो। ट्राई गरौँ त यसलाई कसरी गर्ने। सेम कन्सेप्ट A:B:C:D। 3 2 = 6, 3 = 18 लेखियो। 18 28 हुन्छ लास्टमा त। 7 4 = 28। अब रेशियो हेरौँ, यहाँ 3:7 छ, यसलाई फ्याक्टर लेख्नु मिल्छ? मिल्छ। 6 3 = 18। त यहाँ यदि 3 लेख्यो भने यहाँ कति छ 7, 6 7 =
42 यो 42 भनेपछि यो डबल हुन्छ सिंगल 42/2 इज 21 21 सर के अरे 42 के बुझिएन 42 अगेन यहाँ हेर ल पहिला यो सुरुमा मल्टिप्लाई गर्दा कति भयो 6 3 18 यु सेट लेट इट बी रेशियो एज इट इज राखे 7 4 28 यहाँसम्म क्लियर भयो अब म के गर्दैछु भन्दाखेरि यहाँ 6 यहाँ 3 छ 18 इज द मल्टिपल अफ 3 तिमी भन्छौ यस भनेपछि तिमीले 18 लाई के गर्छौ 6 3 जा 18 भनेपछि 3 अलरेडी छ के फ्याक्टरले मल्टिप्लाई भएको रहेछ 6 ले 6 7 जा कति लेख्छौ 42 यो दुईटाको रेशियो कति हुनु पर्यो 2:1 हुनु पर्यो त 42 छ भने 42 2 को मल्टिपल हो 2 कति छ 21 1 * 21 भनेपछि यहाँ कति हुन्छ भ्यालु 21 यो दुईटाको रेशियो चाहिँ 2:1 हुनु पर्यो क्या अनि 21 2 42 भयो कि भएन आन्सर यति अगेन अब अहिले हेर्दा र सुन्दाखेरि त सबैलाई राम्रो लाग्दै होला यो कन्सेप्टहरु सजिलो छ भनेर हामीलाई मेन अहिले हाम्रो प्र्याक्टिस नभएपछि के हुन्छ एप्लाई कहाँ गर्ने त्यो कुरा थाहा हुँदैन जस्तै डिजिट सम एकदम इम्पोर्टेन्ट क्वेशन हो यसको मैले एक दुईवटा एक्जाम्पल्स लिन्छु अनि तिमीलाई क्लियर हुन्छ कहाँ युज गर्न सक्छौ है यो क्लियर भयो सबैलाई अब सर यस्तो चाहिँ कहाँ काम लाग्न सक्छ यस्तो यो शेयर्सहरुको प्रब्लममा जस्तो ए को प्रॉफिट यति छ बी को प्रॉफिट यति छ कसरी त्यो गर्ने तिनीहरुको लागि चाहिँ यो काम लाग्न सक्छ जस्तो एबीसीडी को प्रॉफिट पर्सेन्टेज कति के गरेको छ त्यसको लागि यो काम लाग्छ मामा अब्दुल बडा दिन का अहिले मामा बडा दिन का एक दुईवटा क्वेशन हेरौं ल एप्टिट्युडमा आएको क्वेशन हो यो सब चाहिँ कस्तो टाइपको क्वेशन छ भन्दाखेरि स्क्रिनमा देखेपछि मलाई भन्नु क्वेशन देख्यो यो यस सर यस सर ल यो 1 मिनेट छ तिमीलाई ट्राई गर है यो क्वेशन 1 मिनेट भनेपछि यो यस्तो क्वेशनमा चाहिँ तिमीले हार्डली लाउनु पर्ने मेरो हिसाबले 15 सेकेन्ड्स अब तिमीहरु कसरी लाउँछौ त्यो हेर एप्रोच What percent of each A batsman scored 110 runs, which included 3 boundaries and 860. What percent of his total make running between? ऑप्शन बी ऑप्शन बी बी त उलाई लगभग भन्यो नि 1 मिनेट प्लसै लाग्यो होला सल्भ गर्न बाकीको अझै आन्सर आएको छैन ऑप्शन सी आयो सी आयो अरे कसैको सी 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 अनि अब हेरौं ल म चाहिँ यो क्वेशनलाई कसरी गर्थे म क्वेशन पढ्थे राम्ररी क्वेशन के भनेको छ कतिवटा बाउन्ड्री छ तीनटा बाउन्ड्री भनेको बुझ्छौ नि 4 लाई हामी के भन्छौ बाउन्ड्री 6 कति भयो 48 व्हाट पर्स भनेपछि यदि यो बाउन्ड्रीमा उले 110 हाने यो बाउन्ड्रीमा भनेपछि कति रन हान्यो 60 यति क्लियर भयो भनेपछि सिंगल कति लियो होला त व्हाट पर्सेन्ट अफ द टोटल स्कोर डिड ही मेक बाइ रनिङ बिट्विन द विकेट्स भन्यो भने तिमी भन्छौ 50 किनभने 110 माइनस 60 भयो यतिसम्म क्लियर भयो कन्सेप्ट अप्सन एलिमिनेट गर्ने तरिका 110 को 50% भनेपछि भ्यालु कति भयो 55 110 को 50% कति भयो भ्यालु 55 भनेपछि हामीले सिंगल्समा कति रन लियौं 50 50 इज लेस देन 55 भनेको 50% पनि मैले सिंगल्सबाट लिइन त मोर देन 50 अप्सन त म एलिमिनेट गरिहाल्छु यो दुईटा त मेरो अप्सनै भएन अब कि त यो रह्यो कि त यो रह्यो अब यसलाई जहिले याद राख्नु यदि यहाँ 110 11 को टर्म छ 11 इज अ प्राइम नम्बर 11 यदि प्राइम नम्बर हुने हो भने बित्तिकै डिवाइडमा 11 आउँछ सो अप्सन नसल्भ गरिकिन म डाइरेक्ट यो भन्न सक्छु नभए तिमीले यदि सल्भ गर्ने हो भने यु विल जस्ट राइट 50/110 into 100 सो आन्सर इज कति भयो 500/11 500/11 जब तिमी सल्भ गर्छौ डिवाइड बाइ 11 अप्सन बी मात्रै छ त यसलाई हामीले सल्भ गर्नु परेन तर त्यो 3 into 4 वाला चाहिँ के हो त्यो 3 बाउन्ड्रीज मा into 4 गरेर चाहिँ 3 4 12 यस्तो हो क्या क्वेशन पढ एकचोटी क्वेशनले के भनेको छ
क्वेसनले भनेको छ बाउन्ड्री कतिवटा लियो भन्दाखेरि यसरी बाउन्ड्री भनेको 1 रन 4 रन भयो 6 एज भनेको इन्टु 6 3 4 जा 12 8 6 जा 48 सो 60 रन त मैले बाउन्ड्री हालेर लिएँ अरे इमेजिन गर त 110 रन ओभरअल मैले लिएको छु भने कति भयो त 110 मा 60 घटाए कति रन भयो 50 रन्स 50 रन्स अब 50 रन्स 110 कम्पेयर गर 50 चाहिँ 110 को कति पर्सेन्ट हो भनेर सोधेको छ So answer is D. बुझ्यो फर्स्ट नम्बर त्यो अघि जुन चाहिँ हामीले Yes, sir. डिस्कस गर्यौं दैट वाज विदाउट इभन सल्भिङ द प्रब्लम है त्यसरी एनालाइज गर्न सकिन्छ क्वेशन नम्बर अर्को हेरौँ ल अर्को 2 नम्बर ट्राई गर यसको क्वेशन देखियो होला सबैलाई कि जुम गर्दिम अझै सेकेन्ड ट्राई गरौँ के भनेछ क्वेशनले वन मिनट टाइम छ हामीलाई एउटा क्वेशन गर्ने त्यो पनि दिमागमा लिनु नि फेरि An examination, one of them is secure. This is the question of linear equation. बसंत खड़गा ऑप्शन सी अरू को सर यसमा अप्सनबाट सल्भ गर्नु मिल्छ हैन सबैमा डिफरेन्स 9 छ कसैले अरू आन्सर आयो सी बाहेक कि सी नै हो आन्सर इक्वेसन बनाउँछौ भने तिमीहरु नर्मल तरिकाले पहिला म बुझाइन्छु नि अप्सन कसरी एलिमिनेट गर्छ त्यो भन्नु one of them scored 9 marks more than the other भनेपछि let the marks scored be x and y x is equals to y plus 9 first भयो and his marks was 56% of the sum of the marks x is equals to 56% of x plus y अब यहाँ तिमी सल्भ गर्छौ you will write 100x is equals to 56x plus 56y 44x is equals to 56y x is equals to 56 upon 44 into y what is x y plus 9 नर्मल सल्भ गरे भने कति हुन्छ 44y प्लस यसलाई चाहिँ सिम्प्लिफाई गरौँ y plus 9 is equals to 4 कति छ 224 ले जान्छ 4 ले गरौँ 11 यहाँ कति हुन्छ 4 1 जा 4 14 so you will write 11y plus 99 is equals to 14y 99 is equals to 3y y equals to 33 y 33 त x आयो कति 42 अप्सन इज सी तर यत्रो मसँग यो पनि यदि मैले गरे भने मलाई पनि अलमोस्ट 1 मिनेट 15 सेकेन्ड्स अराउन्ड त लाग्यो होला गर्दा तिमीहरु यसलाई कसरी गर्न सक्थ्यौ भन्दाखेरि सुरुमा हेर त यहाँ 56 छ 56 को फ्याक्टर्स के भयो 7 8 7 को मल्टिपलमा अप्सन एउटा मात्रै छ दैट इज अरु कुनै पनि 7 को मल्टिपलमा छ छैन आन्सर डाइरेक्टली सी हान्न मिल्थ्यो अथवा अझै अर्को अप्सन के छ भन्दाखेरि यहाँ हेर त यहाँ तिम्रो अगेन जब मैले सिम्प्लिफाई गरे 4 ले 11 यहाँ आयो 14 यदि यसलाई इन्टिजर चाहिने हो भने यहाँ इक्वेसनमा वेट गर है यहाँ इक्वेसनमा होल्ड कसरी गर्ने भन्दाखेरि यदि y को यदि हामीलाई इन्टिजर चाहिने हो भने y should be the multiple of 11 y should be the multiple of 11 implies over here 11 को मल्टिपल एउटा मात्रै अप्सन छ दैट इज सी बुझ्दैछौ कसरी अप्रोच लाग्यो दुईटा ट्रिक छ एउटा यो भयो कम्प्लिट सल्भ नगरेर हामी यही स्टप गरेर पनि आन्सर भन्न मिल्थ्यो नभए तिमीहरु यसबाट पनि भन्न मिल्थ्यो एकदमै यो त हरेकले स्योर हुँदैन तर यो स्टेप त सबैले एग्री गर्छ होला सर त्यो 7 into 8 वाला बुझाइदिनु नि एकचोटी 56 भनेको के भयो 56 अघि भनेको 7 into 8 7 भन्ने 7 को फ्याक्टर्स आन्सरमा हेर त कुन चाहिँ मात्रै छ एउटा त यो तरिका भयो अर्को तरिका चाहिँ जब तिमी यहाँ सल्भ गर्छौ एउटा इक्वेसन आयो तिम्रो 44x is equals to 56y आयो ठीक छ
त तिमी एउटा त अप्सन चेक गरेर पनि हाल्न मिल्छ फर्स्ट एउटा तरिका। म चाहिँ यसलाई के भन्छु नि x = 56/44y यहाँ आयो नि यसलाई सिम्प्लिफाई गर्दा कति हुन्छ 14/11y आउँछ 4 ले डिभाइड गर्दाखेरि। अब यदि x र y को बिचमा यो रिलेसन तिमी कुनै पनि अप्सनमा हाल्दाखेरि y शुड बी द मल्टिपल अफ 11। अप्सन कुन चाहिँ छ एउटा यो मात्रै छ y को भ्यालु तिमी यहाँ 33 हाल 11 3 = 33 यो तिम्रो y को अप्सन आयो कि आएन। यदि तिम्रो यति आउने बित्तिकै यसमा 9 एड गर 39 + 3 = 42 त एकछिनमा अप्सन निस्किन्छ। कम्प्लिट सल्भ गर्नु परेन। तिमीलाई तीनटै प्रोसेस बुझाइदिएको छु एउटा कम्प्लिट सल्भ गरेर पनि एउटा क्वेशन हेरेर नै अनि एउटा आधा बिचमा प्रोसेस हेरेर पनि। अर्को न्यूमेरिकल एउटा First ट्राई one गरौँ। may अलिकति easy to in compared to others. I didn't get what you said. Hello. But it is 7 into 8 वाला नै अलिकति सजिलो in compared to त्यो दुईटा भनेको। त्यो द्याट इज इजी बट त्यो हुन्छ क्या क्लिक हुँदैन एक्जामको टाइममा। अब अहिले त मैले भनिदिएँ होइन। अब यो क्वेसन हेरेर 3 नम्बर यो पर्सेन्टेजवाला क्वेसन एकदम ध्यानले हेर्नु पेन नचलाइकन हुने क्वेसन है यो चाहिँ। क्वेसन पढेर हुन्छ ट्राई गर तिमीहरू कति मिनटमा हुँदो रहेछ। Putin had some apples. He gives 40% apples and still has 20 apples. स्क्रिन नदेखिने रहेछ सर। आन्सर इज भयो सर स्क्रिन सर। स्क्रिन देखिएन। अप्सन डी। एकजनाले डी भन्यो अरू सर सी। सी अरू सर 3 नंबर सी अरू क्वेसन पढ्यौ तिमीहरूले के भनेको छ ही सेल्स 40% इज एप्पल्स एन्ड स्टिल हेभ 420 एप्पल्स भनेको 40% एप्पल बेचिसक्यो 420 वटा छ भने 60% अनसेल्ड भयो। तिमी लेख्छौ 60% अफ x = 420 ऑप्शन डी सर। ऑप्शन विल बी डी 60/100 into x = 420 यहाँबाट तिमी सल्भ गर्छौ 70 x = 700 यो चाहिँ गर्ने तरिका भयो। आन्सर सी कसरी आयो तिमीहरूको पक्का यिनीहरूले 40% लिएर गरेको छ। एक्जाममा पनि हुन्छ फेरि गरेर आउँछ मैले त सबै गरेको थिएँ त्यसपछि मिस्टेक भयो भन्ने कुरा हुन्छ। ध्यान देऊ यहाँ कति एप्पल छ रिमेनिङ 420। 60% भनेको 420 1% भनेको 70 सरी 1% भनेको 7 100% भनेको 700 यति सजिलो तरिका छ हेर त। 60 युनिटरी मेथड लागेको है कुनै कुराको 60% इज 420 भन्यो भने 1% कतिको इक्वल भयो 420 डिवाइड बाई 60 द्याट इज 7 त 100% कतिको इक्वल भयो 700 द्याट्स इट आन्सर इज डी। केही सल्भ गर्नु परेन पर्सेन्टेजमा एप्रोच यो लाउने बुझ्दैछौ। जहिले पनि 100% मा लग्ने गर्छौ भने एकदम सजिलोले हुन्छ क्वेसन। ल एउटा लास्ट ट्राई गरौँ एउटा क्वेसन सजिलो छ यो पनि सबै यो एन्ट्रान्समा आइएनडी सेटमा टाइपको आउने क्वेसनहरू मैले यहाँ प्रेजेन्ट गर्दैछु है। क्वेसन नम्बर 4 ट्राई गर त एकदम सजिलो छ। अघि यो भनेको चाहिँ फर्स्ट कन्सेप्ट भयो जुन चाहिँ हामीले पढेको थियौँ युनिट नेचुरल नम्बरको स्क्वायरको नम्बर जुन चाहिँ डिस्कस गरेको थियौँ त्यो कन्सेप्ट बेस्ड छ है यो। 1 to 70 have 1 of 9 What percentage of numbers from 1 to 70 have 1 or 9? E नंबर आन्सर बी बी हो अप्सन बी अरू अप्सन ऑप्शन डी सर डी। अप्सन एकजनाको डी रे अरू अप्सन सी ऑप्शन खै मेरो त सी आउँदैछ 20% आउँदैछ त। सी हुन्छ। तिमीहरू यहाँ हेर त 1 देखि 70 सम्मको नम्बर छ मसँग 1 देखि लिएर 70 सम्म ह्याभिङ 1 or 9 इन द युनिट डिजिट कि त 1 कि त 9 11 19 त्यसरी नै मतलब 1 देखि लिएर 10 सम्ममा यस्तो दुईटा डिजिट छ भने
1 देखि 70 कतिवटा नम्बर भयो 7 1 देखि 7 मा दुईटा छ भने 1 देखि 7 मा कतिवटा हुन्छ इन्टु 7 गर 2 7 जा 14 त 14 अन कतिवटा डिजिट छ हामीसँग 70 इन्टु 100 0 0 काट्यो 7 2 जा 20% आन्सर फेरि एकचोटि भन्नु सर त्यस्तै 1 to 70 भयो 1 to 70 मा के भनिन्छ have 1 or 9 in the units digit 1 र 9 त्यस्तै 1 देखि 10 मा तिम्रो दुईटा डिजिट छ 1 र 9 दुईटा त 1 देखि 70 मा कस्तो हुन्छ नम्बर 11/9 11 19 हुन्छ 21 29 हुन्छ 31 39 हुन्छ 41 49 हुन्छ 51 59 हुन्छ 61 69 हुन्छ हो र कतिवटा भयो 1 2 3 4 5 6 7 यस्तो भयो 7 2 जा 14 14 वटा यस्तो नम्बर्स हुने रहेछ डिभाइड बाई 1 देखि 70 मा कतिवटा नम्बर 70 वटा नम्बर इन्टु 100 0 0 काट्यो 7 2 जा आन्सर इज 20% ए यस्तो क्वेसनहरु त एकदम सिम्पल यो सबै आउने क्वेसन हो अनि दिस टाइप अफ क्वेसन शुड टेक यु लेस देन 15 to 20 सेकेन्ड टाइम बचाउनको लागि अहिले क्लासको एन्डिङ चल्दैछ म एउटा कुरा चाहिँ भन्छु हामीसँग 90 वटा क्वेसन छ 90 वटा क्वेसनमा तिमीहरुले फर एक्जाम्पल एउटा क्वेसन पढ्यौ अन होल्ड पनि राख्नु छ भने के अप्सन टिक गरिदिनु ए बी सी डी मा एउटा अप्सन तिमी त्यो पनि हान्दिनु नेगेटिभ मार्किङ छैन हामीसँग हुन सक्छ टाइम नपुगेर म फेरि यहाँ फर्किँदाखेरि यो क्वेसन रिड नगर्न सक्छु रिभ्यूमा नराख्नु कुनै एउटा अप्सन टिक गरिदिनु लेटर यु क्यान चेन्ज द क्वेसन अप्सन यु क्यान चेन्ज है अनि त्यही भएर चाहिँ क्वेसन पुरै एकचोटि पढ्ने तिमीलाई इमिडिएट लाग्छ हुन्छ भने सल्भ गर हुँदैन भनेपछि चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि यु निड टु बेटर टिक अ अप्सन एन्ड किप इट इन रिभ्यू यो अप्सन एकदम जरुरी छ है ल आजको क्लास यही राखौं नेक्स्ट क्लासमा विल डिस्कस मोर अबाउट एप्टिट्युड टेस्ट थ्यांक यू नेक्स्ट क्लास कहिले हुन्छ नेक्स्ट क्लास मनिष दाइले अपडेट गरिदिनुहुन्छ एउटा मेल आइहाल्छ तिमीलाई ओके मोस्ट प्रोबब्ली सर अनलाइन क्लास बारे के भन्नु न अनलाइन क्लास बारे के कस्तो कस्तो हुन्छ जस्तै अनलाइन क्लासेस अहिले तिमीहरु हेरिरहेछौ ल तिमीहरुको एक्सपिरियन्स शेयर गर अहिले कस्तो भयो मैले भन्दा पनि तिमीहरुको एक्सपिरियन्स शेयर गर अहिले कस्तो टाइपको भयो एकदम हेल्पफुल भयो हुन चाहिँ यस्तो हो हेर एभ्री कुराको एउटा प्रोस पनि हुन्छ कन्स पनि हुन्छ हैन एउटाको कुनै एडभान्टेज छ भने ड्रब्याक त्यस्तो अहिले हामीले ब्याकग्राउन्ड म्युजिक अनवान्टेड नोइजहरु पनि सुनिरहेको छौं हैन तर यो चाहिँ के हो भन्दाखेरि अहिले यस्तो अवस्थामा अनलाइन लर्निङको अप्सन बाहेक अरु हामीसँग केही पनि छैन अनलाइन लर्निङले चाहिँ हाम्रो लर्निङ प्र्याक्टिसलाई चाहिँ एकदम अप टु डेट राखिरहेको छ त्यो चाहिँ म भन्न चाहन्छु जस्तै अहिले हामीले के भइरहेछ अब एकदमै आदत छुट्छ जुन चाहिँ अहिले पुरै सबै ठाउँमा लकडाउनको कारणले गर्दाखेरि यदि भर्चुअल लर्निङ इम्प्लिमेन्ट भएन भने हाम्रो लर्निङ प्र्याक्टिस छुटिन्छ त्यही भएर त्यसलाई चाहिँ हेल्पफुल बनाउनको लागि अनलाइन लर्निङ प्लेटफर्म छ अनि मैले आफ्नो अब ट्राई गरिरहेको छु स्क्रिन युज गरेर तिमीहरुलाई हेल्प गर्न होप यो सेसन बुझिँदैछ नि फिडब्याक ठिकै छ थोरैजना एपियर हुन्छ होला हैन सर अनलाइन एक्जाममा त थोरैजना एपियर हुन्छ होला अनलाइन क्लास त कोही गरेर हैन थोरैजना यस्तो हुन्छ अनलाइन एक्जाम यस्तो हो त्यस्तो फर एक्जाम्पल मैले तिमीलाई स्क्रिन देखिरहेछ नि अप्सन यहाँ अप्सन दिएको हुन्छ एबीसीडी तिमीले यहाँ त्यस्तो यहाँ इन्स्टेड अफ यो एबीसीडी यहाँ हाम्रो रेडियो बटन हुन्छ तिमीलाई टिक गर्ने अर्को नेक्स्ट बटन हुन्छ नेक्स्टमा क्लिक गर्ने अर्को क्वेशनमा पुग्छौ अगाडि अब यहाँ वेबक्याम अन हुन्छ वेबक्याम अन भएर तिमीले पेपर हुन्छ तिमीसँग टाइम पनि हुँदैन अनि गल्तीले अर्को स्क्रिनमा मुभ नगर्नु यदि अर्को स्क्रिन मुभ गर्ने बित्तिकै त्यस्तो सपोज तिमीले गल्तीले विन्डोज पनि थिच्यौ भने वार्निङ दिइहाल्छ वार्निङ किन दियो भन्दाखेरि यु आर मुभिङ आउट अफ द विन्डो अनि यो कुरालाई ख्याल राख्नु है कहिले पनि त्यो म अनलाइन छ अर्को वेब पेज युज गर्छु भनेर हुँदैन तिनीहरुको एकदम टाइड अप भएको हुन्छ अर्गनाइजेसनहरुसँग त्यो सेक्युरिटी ब्रिच हुन्छ सेक्युरिटी ब्रिच हुने बित्तिकै तिम्रो त्यही नै सबमिट भइहाल्छ अटो सबमिट भन्छ त्यसलाई पेपर अनि यु निड टु बी केयरफुल भन एकपल्ट लाइन पढ्दै चाहिन्छ क्वेशन मोडल देखाउँदा हुँदैन हामीलाई त्यो क्वेशन मोडलमा पठाइदिन्छु अरु सर त्यो लिंक चाहिँ के इमेलबाट पाउँछौ सर हामी लिंक एउटा मेल आइहाल्छ तिमीलाई कुन बेला क्लासेस हुन्छ अनि त्यो यसको बारेमा एडमिट कार्ड जब तिमीहरु पाउँछौ त्यतिखेर त्यसमा डिटेल्स दिन्छ कसरी के अर्गनाइज हुन्छ भनेर एक्जाम है एमबीए को लागि क्लास यस्तै क्वेशनहरु आउँछ के चीज एमबीए को लागि यस्तै क्वेशनहरु आउँछ एमबीए को चाहिँ मैले हेर्दाखेरि सिलेबस 10th र 12th सम्मको म्याथ्स छ त्यस्तो ब्याचलर्सलाई चाहिँ 10th सम्मको म्याथ्स छ
12सम्मको म्याथ्स लेखेको छ। अब 12मा म्याथ्समा अब अरू के हाल्न सकिन्छ भन्दाखेरि पर्म्युटेसन कम्बिनेसन मेरो हिसाबले एड अन हुन्छ, यस्तै टाइपकै हुन्छ। पिएनसी अझै एड हुन्छ, प्रोबेबिलिटीको अलिकति भास्ट लेभल हुन्छ, त्यस्तो 10th लाई अलिकति बेसिक्स प्रोबेबिलिटी भयो भने तिमीहरूलाई अलिकति भास्ट प्रोबेबिलिटी हुनसक्छ एमबीएहरूको लागि चाहिँ। ल विल कन्टिन्यू मोर अबाउट इन नेक्स्ट सेसन है। थ्याङ्क यू। क्वेसनहरु फेरि एपेयर फेरि पढाइ देखाइदिनु न चारवटा क्वेसनहरु। सरी सुभाष के भन्दैछौ, सुनेन आवाज तिम्रो। क्वेसनहरु चाहिँ चारवटा क्वेसनहरु स्क्रिनमा देखाइदिनु न, स्क्रिनशट लिनै पाएन। तिमीहरूले त्यस्तो आइएनडी सेटमा लगइन गरेछौ नि? हजुर हजुर। इन्डिया सेटमा एउटा मक टेस्ट छ त, मक टेस्ट एभाइलेबल छ, त्यसलाई ट्राई गर त सल्भ गर्ने। त्यो मक टेस्ट त्यही छ, आइएनडी सेटमा एउटा ट्राई गर त। अनि एकचोटि तिमीहरूलाई प्र्याक्टिस पनि हुन्छ, जसलाई अनेस्टली दिउँ 90 मिनट्स स्टे गरेर दिउँ, अनि आएको डाउट्सहरू तिमीहरू नेक्स्ट क्लासमा सोध्न सक्छौ। स्क्रिन यस्तो स्निपिङ टुल हुन्छ, स्निपिङ टुलमा तिमी त्यसको क्वेसन ल्याऊ स्क्रिनसट, अनि नेक्स्ट क्लासमा वी क्यान डिस्कस कुनै डाउट छ भने है, द्याट वी क्यान डु। सो यो क्वेसन चाहिँ एकचोटि फेरि यो नेक्स्ट सेसनमा एकचोटि गर्ने कि अहिले एकचोटि कस्तो एकैछिन कन्फ्युजन भयो, एकचोटि एकैछिन अलिकति भनिदिनुहुन्छ यसको बारेमा? यो वाला हजुर यही क्वेसन भनेको? हजुर हजुर। यो क्वेसनमा के छ, 1 to 70 भयो होइन। 1 to 70 मा क्वेसन पढ्दा पहिला क्वेसन ध्यानले पढ्ने है। ह्याभ 1 or 9 इन द युनिट्स डिजिट। 1 or 9 इन द डिजिट्स भनेपछि के हुन्छ, 1 4 जस्तो 1 देखि लिएर तिम्रो जब 10 सम्मको नम्बर कतिवटा हुन्छ एन्डिङ विथ 1 or 9, यु विल से 1 and 9। त्यसै नै इमेजिन गर 11 देखि 20 मा के हुने भयो, कि त 11 कि त 19 एन्डिङ विथ 1 or 9। त यदि 1 देखि 10 मा दुईटा डिजिट त्यस्तो छ भने 1 to 70 मा कतिवटा हुन्छ, दुईटा 1 रेशियो हेर 7 2 7 जा 14 अपन टोटल डिजिट्स 1 देखि 70 मा कति हुन्छ, विल से 70 डिजिट्स इन्टु 100%, 0 0 क्यान्सल, 7 2 जा आन्सर इज 20%। यो क्लास रेकर्ड गर्ने अप्सन पनि अवेलेबल गर्दिनु न। रेकर्ड ल ठिकै छ, म त्यहाँ रेकर्ड गर्न मिल्छ तिमीहरूले। अनि अझै एउटा जस्तो अहिले हाम्रो यहाँ जुममा के चाहिँ के भइरहेछ नि, टाइम लिमिट छ होइन। सबैजनाले यदि स्काइप आइडी बनाउन सक्छ भने द्याट विल बी मोर हेल्पफुल। स्काइपबाट गरौँ न, राम्रो हुन्छ। मैले त्यहीँबाट क्लास लिइरहेको छु हैन। म प्राय मैले चाहिँ अर्गनाइजर जति पनि क्लास लिइरहेको छु, मैले बाँकी स्काइपबाट गर्दैछु होइन। आज फर्स्ट सेसन हो, स्काइपले सजिलो हुन्छ। त्यही भएर आफ्नो स्काइप आइडी तिमीहरूले मलाई पर्सनल पिङ गर्दा भयो, या मनिष दाईलाई पिङ गर्दा भयो होइन। जसलाई पनि एडमिट्सको साइडमा पिङ गरिदियो, या मलाई मेरो फेसबुकमा पठाउँदा पनि भयो। तिमीहरूले मलाई गर्यो भने म तिमीहरूको सबैलाई एड गरिदिन्छु एउटा ग्रुप बनाएर, त्यसमा डाइरेक्ट कल जान्छ, सबैलाई सजिलो हुन्छ। छैन कि तर इन्स्टाग्राम र व्हाट्सएपको कुनै स्काइप एकाउन्ट बनाइहाल नि त, जसरी एउटा बनाउँछ स्काइप एकाउन्ट बनाउँदा सजिलो हुन्छ। अनि प्रेजेन्टेसन त्यसैमा राख्ने ह्याबिचुअल गर, त्यो माइक्रोसफ्टको एउटा जेन्युइन प्रडक्ट हो होइन। अब जुममा तिमीहरूले पनि सुनिरहेको होला सेक्युरिटी ब्रिचहरू रिलेटेड, अनि यसको बारेमा चाहिँ हामीले स्काइपमै गर्दा झन् राम्रो हुन्छ। आइडी बनाऊ न, जसरी जसरी जुम अहिले डाउनलोड गर्यो तिमीहरूले, त्यसै नै स्काइप चाहिँ डाउनलोड गर, वी क्यान प्र्याक्टिस। थ्याङ्क यू सर।